हामी एकदमै एक्साइटेड छौँ फेयरवेलको लागि अनि एकदमै रमाइलो भइरहेको छ हामीले अर्गनाइज गरेको आफै Rosalind pretty much excited for this event. First semester देखि कुरिरहेको मैं हूँ ये हमारे दोस्त हैं और इधर पारा कितने आउँछ सबैले आज हाम्रो आज हामीले स्टार्ट भइसक्यो नि भइसक्यो आज हामीले लास्ट सेमेस्टरलाई फेयरवेल दिँदैथ्यौँ अनि हाम्रो 6th सेमेस्टरले लास्ट सेमेस्टर 8th सेमेस्टरलाई इन्जोय गर्नेछ सो आज 6th सेमेस्टरले यो प्रोग्राम सबै अर्गनाइज गरेको हो सो वी आर भेरी एक्साइटेड अनि हामीले धेरै इन्जोय पनि गरिरहेको छौँ प्रोग्राम पनि एकदम फर्मल्ली एकदम राम्रो जुन एक्सपेक्ट गर्ने प्रोग्राम पनि त्यही अनुसार गरिरहेको छौँ सो वी आर अहिले त ठिक छ नि त